friend, good afternoon. This is your Subash. Welcome to my YouTube channel, Subash Blogger. आज चाहिँ हामी GoPro Hero 7 Silver को चाहिँ टेस्ट अनि रिभ्यूको भिडियोको लागि छ हैन। हेरौं कस्तो हुन्छ। यसको आज हामी इन्टरनल माइकको पनि टेस्ट गर्ने छौं। भिडियो कस्तो क्वालिटी कस्तो छ। Let's start the आइसकेको छ हैन। यसको बाइकमा चाहिँ कस्तो हुँदो रहेछ अनि यसको माइक पनि हामी टेस्ट गरेछौँ हैन। अहिले यसको माइक जोडेको हैन, यसको इन्टरनल माइक नै हो। माइक चाहिँ कतिको गुड छ। बिना माइकमा माइक किन्नको लागि त माइक एडाप्टर किन्नको लागि मात्रै नै 8000 नसकिने, त्यहीमाथि पाउनु नि गाह्रो। यसको लाइटिङमा चाहिँ क्वालिटी एकदम गुड आउँछ हैन। मैले एकपल्ट चेकिङ गरिसकेको थिएँ तर भिडियो चाहिँ हालेको छैन। तर नाइटमा चाहिँ यसको क्वालिटी लास्ट एकदम क्वालिटी घट्छ। नाइटमा केही देखिँदैन। स्टेबलाइजेसनको पनि कुरा गरौँ हैन, कस्तो छ यसको। टोटली भन्नुपर्दाखेरि चाहिँ आज क्यामेराको रिभ्यू चाहिँ हाम्रो सकिसकेको छ हैन। क्यामेरा गुड ठिकै छ। यो डे लाइट डेमा चाहिँ लाइट सनलाइट हुँदाखेरि चाहिँ, बेलुका चाहिँ अलिकति गोप्रोको चाहिँ बेलुकाको सिरिज चाहिँ बेलुकाको टाइममा खिच्न पर्दाखेरि चाहिँ त्यति राम्रो छ हैन। हामीले यसको टाइम ल्याप्स पनि लेखा हैन, टाइम ल्याप्स पनि राम्रो आयो, हेर्नु होला हैन, हेर्नुभयो होला। यही हो। अनि आजको लागि चाहिँ अब यही इन गरौँ भिडियो होला हैन। गोप्रो ओभरअल हेर्दाखेरि चाहिँ ठिकै छ, त्यस्तो नराम्रो छैन। भ्लगिङको लागि त अलिकति सेटअप गर्नुपर्छ हैन। मोटो भ्लगको लागि चाहिँ ठिकै छ, यतिको म मान्छु हैन। हस्, यदि अब लास्टमा भन्नुपर्ने कुरा हैन, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन घन्टीलाई थिच्न नबिर्सिनु होला। सधैँ यसरी नै मलाई हेल्प गरिदिनु होला हैन। Thank you. Boom.